हेलो गाइज, आज बिल्कुलै नयाँ भ्लग लिएर म आइसकेको छु। आज चाहिँ हामी पहेँली हन्टिङमा जान लागिरहेका छौँ र आज हामी तिनजना बुवा, दाइ र म पहेँली हन्टिङ गर्न भनेर लागिरहेका छौँ। अब हेरौँ कस्तो रिजल्ट आउँछ। अब यो सजिलो छ, एकदमै सजिलो छ ठाउँ, बसी बसी पनि पोल्न सकिने र सहज तरिकाले तलपट्टि आगो लगाउँदा नि सहज तरिकाले लाग्ने खालको ठाउँमा छ। यो चाहिँ पहेँली भनेको चाहिँ विशेष गरेर मौरीहरूलाई खाइदिने चाहिँ अलिकति यसले सताउँछ। मौरी पालन कृषकहरूमा चाहिँ यो चाहिँ शत्रु जातै हुन्छ, जसले चाहिँ यो मौरीहरू नै लिएर गएर खाइदिने गर्छ। र आज यो चाहिँ हामीले पोल्न लगाइरहेको चाहिँ यो विशेष गरेर चिलाउनेको रुखमा छ यो रुख चाहिँ। र यो पहेँली भन्ने चाहिँ रुखको टोड्कोहरूमा, धोद्रो रुखहरूमा चाहिँ लगाउने गर्छ। र अब यसको भित्र जति धेरै धोद्रो भयो त्यति धेरै चाहिँ बच्चाहरू रहने सम्भावना हुन्छ। अब अगाडितिर बढ्दै गरौँ। यो पहेँलीलाई पोल्नको लागि चाहिँ स्किलफुल पर्सन पनि चाहिन्छ। हामी त्यत्तिकै गएर हावाको भरमा गएर पोलिन्छ भन्ने हुँदैन। यो यसको टोकाइ पनि एकदमै डेन्जर खालको हुन्छ। जोर्नीहरूमा पऱ्यो भने अथवा कुनै पनि सेन्सिटिभ अर्गानहरूमा पऱ्यो भने त यो लामो समयसम्म यसको असरहरू देख्न सकिन्छ। र यो जुन अरिङ्गाल छ, अरिङ्गालको टोकाइ जति नभए पनि त्योभन्दा अलिकति कम खालको टोकाइ चाहिँ यसबाट टोकेर पनि त्यति नै असर पर्ने खालको चाहिँ देखिरहेको छ। मलाई पनि पहिला टोकेको थियो र अहिलेसम्म अहिले यो अहिलेको कन्डिसनमा चाहिँ खासै टोकेको छैन। र यसको धोद्रोहरू फुटाल्नको लागि चाहिँ अलिकति बन्चरो हान्ने मान्छे अलिकति स्किलफुल्लै हुनुपर्छ। अहिले चाहिँ हामी म चाहिँ भिडियो गरिरहेको छु, दाइले चाहिँ आगो लगाइरहनु भएको छ र बुवाले चाहिँ पन्चरोले हानिरहनु भएको छ। र त्यहाँबाट पन्चरोले आगोको राँको साइसै हान्नुपर्ने हुन्छ, किनकि आगोको राँको जोगाएर भित्रपट्टिको त्यो धोद्रो पार्ट्सहरूलाई चाहिँ फुटाल्दै जानुपर्छ। नत्र भित्रबाट माउहरू निस्किरहेको कन्डिसन छ अहिले पनि, जुन क्यामेराले नदेखे तापनि हाम्रो नाङ्गाले त देखिरहेको छ। र यसबाट माउहरू आएर आगोमा चाहिँ एट्र्याक्ट हुने र त्यहीँ चाहिँ उनीहरूको पखेटा जल्छ फर्स्टमा, र कतिपय घाइते हुन्छन्, कतिपय मर्छन् पनि। र घाइते भएका माउहरू चाहिँ तलपट्टिबाट पनि कमिला जसरी हिँडेर आउने भएको कारणले तलपट्टि नै आगो बालिएको हो, जुन चाहिँ त्यहीँबाट यता आउन नसकुन् र नटोकुन् भन्ने लक्ष्य पनि हो। अब हेर्दै जाउँ अगाडि कस्तो कस्तो खालको प्रोसेसहरू लाग्दो रहेछ, अगाडि बढ्दै गरौँ है त। यदि हामीले यसलाई पोल्न नसकी, यसलाई चाहिँ हामीले भित्रपट्टिको निकाल्न नसकेको खण्डमा चाहिँ यसबाट चाहिँ भोलिपल्ट जब दिन हुन्छ, यसले चाहिँ जेसलाई देख्यो त्यसलाई नै टोक्न आक्रमण गर्न थाल्छ। त्यही भएर यसलाई चाहिँ सुरु गरिसकेपछि अन्त्य गर्नु चाहिँ राम्रो मानिन्छ। किन भन्दाखेरि भोलि यता वरिपरि आएका जनावरहरू, मानिसहरू लगायतका हरेक चिजहरूलाई चाहिँ यसले चाहिँ आफ्नो शत्रु ठानेर दिउँसोको समयमा चाहिँ टोक्ने गर्छ, लामो लामो डिस्टेन्समा पनि गएर। त्यही भएर यसलाई चाहिँ सकभर राम्रै तरिकाले चाहिँ व्यवस्थापन गर्नुपर्ने पनि देखिन्छ। जुन अहिले देखिरहेको चाहिँ यसले कति राम्रो तरिकाले महल जस्तै बनाउँदो रहेछ भित्रपट्टि खोक्रोमा। त्यहाँ विभिन्न चाकाहरू देख्न सकिन्छ, खण्ड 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 परेको। यहाँ लगभग 9 वटा अति त हामीले गनेका पनि थियौँ। त्योभन्दा माथिपट्टि पनि छ, तलपट्टि पनि छ। र पहिलो सुरुको चाका निकाल्न चाहिँ अलिकति गाह्रो हुँदो रहेछ। पहिलोपट्टिको चाका निकाल्दाखेरि चाहिँ अलिकति थोरै फुट्ने जस्तो हुँदो रहेछ। चाका एकदमै बच्चाहरूले भरिएको छ, लार्वाहरू पनि प्रशस्त रहेछ। अब अगाडि बढ्दै गरौँ, के देखिन्छ।
हेर्दै जाउँ है त। पुरै भरेर हुन्छ नि यार। अरे हेर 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 यार यार छैन त्यहाँ त माथि छैन होला है। त्यस्तो नगर्नु न, त्यो माथिको ट्रेन मात्र हान्नु। पुरा भरिलो जति फुट्यो त्योभन्दा माथि पनि छ है। यो पुरै भरि छ रहेछ है। ध्यान ध्यान यहाँ तिम्रो गरेछ छ डुङ्गुर त्यो सिङ्गे सिङ्गाले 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 यहाँ थापेर गरौँ न यतापट्टि रहेछ नि त, यतापट्टि उतापट्टि उतापट्टि रहेछ अलिअलि छ हेर त उतापट्टि रहेछ अहिले हेरौँ कि त्यहाँबाट भित्र छ कताबाट भित्र हेर्नु त कस्तो आलु हेऱ्यो हात आलु यो पत्र बाहिर आएको यतापट्टि हेर्नु यतापट्टि यतापट्टि खालको हेऱ्यो अलिक तल के हो त नि छ के यसलाई गाडेर हो अब यसलाई यसो गर्ने पलासी राम्रो पलासी पर्ने त पर्ने त्यसलाई यसो गरौँ पल्टाए तेल पल्टायो नै के भएर यो वेट अलि चाँडै पोल्नु पर्ने क्या ढिला भयो थोरै ढिला भयो अँ थोरै ढिला भयो नत्र यो खाली हुन्थेन कि पुरै भरि थियो हुन्छ अलिअलि खाली अलिअलि भरि त हुन्छ कि औँसीको दिनतिर औँसीको अहिले दिनतिर त्यहाँ अघि 15 दिन पहिला हो नि 15 दिन एक महिना पहिला गरे हुन्छ एक महिना पहिला गरेर यो लारो हुन्थेन नि त फेरि तल त छैन तेल हाल्दै छ भने तेल छ ओ तेल हाल्दो छ म यहाँ त्यहाँ त माउ नै छ तेल हाल्नुपर्छ त्यो चाका छ त्यहाँ मुनि माउ छन् त्यहाँ मुनि आवाले भेटेको छैन तेल हाल्दा तेल हजुर कस्तो साउन्ड छिटो र छिटो चाका रहेछ अलि माउ छ
घरै आउँदै हो भोलि त्यो बच्चाहरू उड्न खोजेका होला नि कि त्यो के गरी यहाँ बाल बस तेल रन्दे अलिकति त्यतिकै यहाँ त म पत्ता नजारे है छोडी त्यहीँबाट थाहा हुन्छ नि यसो मात्रै ल ल देखेँ ल हेरेँ अडि देखिन् ल यहाँ यहाँ बालिसी देखिन्छ क्या एउटा बल्ल देख्छ वेट छ त्यसो आयो नि हैत मान्छे भन्न नलेजे तो क्या है ना है जब मैं माँ मरे तब तो उड़ी है ये वाला नहीं मैं साला तो हल्ला पन छोटा है ये भाई ताला कोटरो दूर रहते हैं टोरी हो रे मैं खाने यहाँ आग बोले रे उ तब पूरे को मौत है वाला उसका खाली है खाली कितने आंवले बना रहे हैं खाली है यार माउ यति छ कि अन्त लुकेर भाइ पनि ठामै छ भाइ ठाउँ भयो है बाँकी राखिहाल्छ यहाँको टिम नि यति यहाँको टिम नि जाने हो एउटा दुइटा लुमुर्का झन्डै हुन्छ है अब हेरलाई हेरलाई अलिकति उतापट्टि झारिदिने नि अलिकति उतापट्टि झारिदिनु पनि भइहाल्यो खै त्यहाँ त यति थियो माउ त मरे अलि निकाल्नु हुन्थ्यो अब कहाँ पेट्रोल हालिदियो है मरेका माउहरू है खसेँ खाएँ खाएँ ख
भिडियो साइन खतरा डाय फानी है झाडी नै जुत्ता तिमीले सिक्यौ नि अस्ति तिमीले यति पनि ल्याएन होला यसम्म यति एउटा चाका एक एक चम्चा त पुग्यो हो ल आज त एक एक डाडु पुग्छ होइन यहाँ कस्तो लुकेर बस्यो क्या यस्तो भरिलो चिज है त्यो पनि भरिलो हाल भरिला भरिला चिजहरू ओहो या हा टक्क खानुपर्छ हो यहाँ पनि त्यस्तै छ ओहो कति मिठो खाने कुरो कत्रो छ यार गाउँछ ठुला अन्चालाई हाल्दै त्यही खिचेर दुई किलो होइन एक किलो चाहिँ छ एक किलो छ थाले नाङ्ला अत्र थाल्छ डेढ किलो त छ थालै सिद्ध जोख्ने डेढ किलो आता आता या मा